को टुक्रा धरती मझारे जस्तो छ पोखरा। पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। अब हरेक दिन कोरोना विशेष। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा कोरोना विशेषमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, हामी यो कार्यक्रममा पोखरा महानगरपालिकाले नगरवासीमा प्रवाह गर्ने सेवा सुविधा, भइरहेका विकास निर्माण र तर्जुमा हुने नीति योजना र कार्यक्रमको विषयमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। दर्शकवृन्द, यति बेला लकडाउन हामी पालना गरिरहेका छौँ कोरोना भाइरस सङ्क्रमणबाट जोगिनका लागि, र कोरोना भाइरस सङ्क्रमणबाट जोगिनका लागि हामीले लकडाउनको पालना गरिरहँदाखेरि हामीले प्रकृति र प्रकृतिसँग हामी अनुकूल भएर जाने कुरालाई विशेष रूपमा ध्यान दिनुपर्ने हुन्छ। आज सन्दर्भ रहेको छ विश्व वातावरण दिवस, प्रकृतिका लागि समय यो दिवसको नारा रहेको छ। आजको श्रृङ्खला हामी विश्व वातावरण दिवसलाई समर्पित गर्दैछौँ। पोखरा महानगरपालिकाले आफ्नो विकास निर्माणलाई कसरी प्राकृतिक मैत्री बनाउँदैछ, वातावरण मैत्री बनाउँदैछ, र प्राकृतिक र वातावरण मैत्री बन्नका लागि के कस्ता प्रयासहरू भइरहेका छन् पोखरा महानगरपालिकामा भन्ने सन्दर्भलाई आज हामी विशेष रूपमा जोड्दैछौँ। हाम्रो पोखरा राम्रो पोखरा। पोखरा आफैमा प्राकृतिक सुन्दरताले सिँगारिएको छ। प्राकृतिक सम्पदाले नै विश्वका पर्यटकलाई पोखरा आकर्षण गरिरहेको छ। माछापुच्छ्रे हिमालको छाया, टलक्क टल्किने फेवाताल लगायत बेगनास ताल, रूपाताल लगायतका यहाँका आफ्नै विशेषता बोकेका ताल तलैया, देखिँदै र लुक्दै बग्ने सेती, चारैतिर हरियाली डाँडा काँडा, पाताले छाँगो, विभिन्न गुफा, उत्तरमा हिमालको पानारोमा भ्यू पोखराका मुख्य आकर्षण हुन्। यिनै प्राकृतिक सम्पदाले नै पोखरालाई पर्यटकीय सहरको पहिचान गराएका छन्। पोखराको समग्र विकास यी प्राकृतिक सम्पदासँग प्रतिकूल हुने गरी हुनै सक्दैन। विकास र प्रकृति संरक्षणलाई कसरी सँगै लैजाने विषय अहिलेको सबैको चुनौतीको विषय हो। पोखरा महानगरपालिकाको विकासको मूल ध्येय भनेको दिगो विकास हो। दिगो विकास भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भनेदेखि, अहिले हामीले जुन हिसाबले प्रकृतिबाट जुन वातावरणीय सेवा सुविधा पाइरहेका छौँ त्यो आउने पुस्ताले पनि पाउनुपर्छ। त्यसकारण पोखरा महानगरपालिकाले वातावरण संरक्षण निर्देशिका जारी गरेर विकासका कार्यक्रमहरूलाई निर्देशित गर्नेछ। त्यसको लागि अब आउने आर्थिक वर्षदेखि नै वातावरण संरक्षण निर्देशिका जारी गर्नेछ र सम्पूर्ण विकासका क्रियाकलापहरू चाहिँ वातावरण मैत्री सुनिश्चित हुने गरी विकासका कार्यक्रमहरू सञ्चालन गर्नेछ। यहाँनिर हामीले सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि, कतिपय ठाउँहरूमा विकास गर्दाखेरि वातावरणीय पक्षलाई ध्यान नदिने गरेको पाइन्छ, तर अब हुने विकासका गतिविधिमा पोखराले वातावरण र विकासलाई सँगसँगै लैजान्छ र यसको लागि आफ्ना कार्यक्रम र आफ्ना नीति तथा कार्यक्रमहरूलाई सही अनुरूप विकास गर्दै जाने लक्ष्य पोखरा महानगरपालिकाले राखेको छ। त्यसले गर्दाखेरि अहिले हामीले जुन प्रकारको स्वच्छ सफा वातावरण सहितको पोखरा पाइरहेका छौँ, आगामी पुस्ताले पनि अझ योभन्दा सुन्दर र वातावरणीय मैत्री पोखरा पाउनेछन् भन्ने कुरा चाहिँ पोखरा महानगरपालिकाले सबैलाई सुनिश्चित गराउन चाहन्छ। पोखरा महानगरपालिकाले निजी क्षेत्रसँग मिलेरै भए पनि ढल र अस्पतालजन्य फोहोरको व्यवस्थापन गरेको छ। फेवाताल वर्षेनी पुरिने समस्याबाट मुक्ति पाउन ताल सिरानमा सिल्ट पोखरी र सिल्ट ड्याम निर्माण भएका छन्। त्यस्तै जलाधार क्षेत्रको संरक्षणका लागि विभिन्न योजना बनेर कार्यान्वयनको चरणमा रहेका छन्। त्यसै गरी तालमा फोहोर मिसिन नदिन खोला र नालालाई डाइभर्सन गर्ने विषयमा समेत विभिन्न चरणमा विभिन्न ढङ्गले बहस गर्ने र अध्ययन गर्ने काम महानगरले गरेको छ। सडकको दायाँ बायाँ हरियाली कायम गर्न वृक्षारोपण, विभिन्न खुल्ला स्थललाई पार्कको रूपमा विकास गरिनुका साथै सबै सामुदायिक विद्यालयलाई धुलोमुक्त कक्षाको रूपमा विकास गरिएको छ। विद्यालय र सरकारी कार्यालय परिसरमा फलफुलको बिरुवा रोपण लगायतका वातावरण र प्रकृति मैत्री विकासलाई पोखरा महानगरले अभ्यासमै ढाल्ने प्रयास गरेको छ। वातावरण मैत्री विकासका लागि पोखरा महानगरले सहरी योजना आयोग नै गठन गरेर यति बेला दीर्घकालीन योजना निर्माणको गृह कार्य गरिरहेको छ। पोखरा महानगरका मेयर मानबहादुर जीशीले दीर्घकालसम्म पोखरालाई पोखराकै रूपमा प्रकृति मैत्री र दूरदृष्टिसहितको प्याकेजको योजना बनाउन लागि परेको जानकारी दिनुभएको छ। 71-72 दिन जुन लकडाउन भयो यसले धेरै जनजीविका जनजीवनलाई चाहिँ अस्तव्यस्त बनाएको छ र अहिले वातावरण भन्ने हेर्ने हो भने हाम्रो पोखराबाट निलो आकाश देखिन्थेन र वातावरण त्यतिसम्म असर पारेको रहेछ भन्ने देखिन्छ र अहिले बिहान उठ्दाखेरि निलो आकाश देखिने भएको छ। अब यो चाहिँ हामीले नै प्रदूषण गराएर के अरे वातावरणलाई चाहिँ
नष्ट गर्ने कामहरू गरिरहेको छ हामीले र यसर्थ के देखिएको छ अब हामी अहिले के अरे कोरोनाले कोरोना भाइरसले संक्रमित भइरहेको छौँ भने वातावरण दूषित भएको कारणले पनि हामी अब भोलि भयावह स्थिति आउँदैन भन्ने कुरो होइन यसैलाई ख्याल राखेर महानगरपालिकाले ग्रिन सिटी क्लिन सिटी भन्ने उद्घोषका साथ अगाडि बढ्यो अहिले हामीले त्यो अभियानमा अहिले लगाइरहेका छौँ र यसमा गर्न अब हामीलाई अहिले फेवातालको ढल डाइभर्सनदेखि लिएर सेतीमा जुन ढल मिसाइएको छ त्यसलाई चाहिँ निकाल्नेदेखि लिएर त्यसलाई हटाउनेदेखि लिएर त्यति हटाउने मात्रै होइन अब यसलाई चाहिँ कम्ती गरेर फिल्ट्रेसन गरेर र जहाँ विसर्जन गर्ने हो त्यहाँ लानुपर्ने जरुरत छ र म अहिले महानगरपालिका त्यो खालको सोचका साथ योजना बनाएर अगाडि बढिरहेको छ रह्यो अर्को अब अहिले हाम्रो अब त्यसो गराउनलाई के छ तिमीहरू चाहिँ आधार भन्दा आगामी आर्थिक वर्षमा हामीले जस्तै भोलि पनि हामीले पालिएको त्यो चोक साउको मुखमा एउटा पार्क बनाएको छौँ हामी करोडौँ रुपियाँ त्यहाँको तपाईँलाई थाहै छ त्यो फालेर पार्क बनाएको छौँ र त्यसलाई भोलि एउटा ब्युटिफिकेसन गर्ने र एउटा विश्व वातावरण दिवसको उपलक्ष्यमा जुन 5 त्यसलाई सुरुवात गराउने र हाम्रा आगामी आर्थिक वर्षको वातावरण सम्बन्धी हामी कसरी जाँदैछौँ भन्ने बारेमा पनि जानकारी गराउने भनेर एउटा कार्यक्रम हामीले भोलि चाहिँ आयोजना गरेका छौँ र अहिले हामीले चाहिँ धम्सवरीका त्यहीँ के अरे भूगोललाई कसरी संरक्षण गर्ने हिजो ध्वंसहर त पूर्वाधारहरू बन्दा हाम्रो ध्वंस भयो अब यसलाई कसरी संरक्षण गरेर जाने भन्ने कुरो छ र महानगरपालिकाले अब आफ्नै खालको नर्सरी पनि सञ्चालन गर्नुपर्ने हो कि भन्ने कुरो उनीहरूलाई आइरहेछ अहिले विशेष गरेर एउटा 26 एउटा सिद्धिपुरमा र 12 यो 12 र 13 बिचको चाहिँ यो हाम्रो भद्रकाली अब यसलाई पनि ब्युटिफिकेसन गरेर जाने त्यो ब्युटिफिकेसन धेरै पैसा पनि लाग्दैन गोलमोहरै मात्रै लगाइदिने भयो पयौँ मात्रै रोपिदिने भयो अथवा बेगमबली मात्रै रोपिदियो भयो किन त नि पोखरा आउँदाखेरि वास्तवमा कति आहा चिचिको रहेछ भन्ने कुरो र अनि हाम्रो यो चाहिँ के अरे फेवाताल पारीको वनमा अब यस्तै हाम्रा यी पाहा पहराहरू छन् त्यसमा थोरै 1500 हाम्रो बेगमबलीहरू मात्रै रोपिदियो भने पनि ठाउँ ठाउँमा फुल्दाखेरि चिटिक्क परेर आहा पोखरा साँच्चै फुलबारीको सहर रहेछ भन्ने खालको हुन्छ भन्ने हाम्रो मान्यता भयो र अर्को नागरिकहरूलाई पनि अब कम्ती अनि एउटा घर दुईवटा बिरुवा अनिवार्य गराएर बिरुवा महानगरपालिकाले दिइदिने र नागरिकले हुर्काउने किनभने हाम्रो 6 पहिले पनि छन् त तर त्यसलाई होइन यसलाई कार्यान्वयन गरेर जाने र अहिले हामीले खनेका ठाउँहरूलाई पनि कसरी सुरक्षा गर्ने कम्ती अनि त्यसलाई के अरे ग्रिनरी कसरी बनाउने भन्ने सोचका साथ अहिले महानगरपालिका अगाडि बढिरहेको छ र अब छिटै नै फेरि हाम्रो के अरे एउटा चाहिँ कार्बन फन्ड मार्फत यसलाई चाहिँ यहाँको के अरे टर्मा यातायातको व्यवस्थापनलाई पनि त्यो हाम्रो कार्यक्रम अगाडि बढ्दाखेरि अब यो पोल्युसन रहित पोखरा महानगरपालिका बनाउने त्यसो भएको कारणले यी 3 कुरा गर्नलाई हामीले अहिले अगाडि सारेका हिजैदेखि सार्दै आएको के भन्दाखेरि पेपरलेस डकुमेन्टेसन होइन के अरे वायरलेस कम्युनिकेसन र के अरे फ्युललेस ट्रान्सपोर्टेसन जुन फ्युलले चाहिँ प्रदूषण गराएर त भनेको ननापे पनि देखियो नि त होइन त्यसो भएर त्यो ढङ्गले अगाडि जानुपर्छ भनेर जुन हाम्रो कार्बन फन्डको कार्यक्रम कार्यान्वयन हुन खोज्दैछ त्यसले पनि ठुलो मद्दत पुर्याउँछ भन्ने हामीलाई लागेको छ अर्को पोखराको भनेको अब ढलको मास्टर प्लान नबनाइ नहुने छ सिओजको मास्टर प्लान नबनाइ नहुने छ र त्यसलाई कार्यान्वयन पनि गरेर जानुपर्ने आवश्यकता छ र धेरै कुराहरू यसले गरेर गयो भने अब हामी धेरै अब बागमती जस्तो किन भन्दा कि एक दिन हामी बागमतीको चरणमा पुग्न सक्दा पुग्दैन भन्ने ग्यारेन्टी केही पनि छैन त्यो बाटो हामी जोगाउन पनि महानगरपालिकाले अहिले त्यो कामलाई अगाडि बढाएर लिएर जाने गरेर अगाडि बढिरहेछ। हाम्रो पोखरा राम्रो पोखरा। गत वर्षको 1 साउनदेखि पोखरामा बायोग्यासको व्यावसायिक उत्पादन भएर बिक्री भइरहेको छ। गण्डकी ऊर्जा प्रणालीले पोखरा 32 मजुवामा उत्पादन गरेर बायोग्यासको व्यावसायिक बिक्री गरेको हो। उक्त कम्पनीका अनुसार अहिले विभिन्न होटल रेस्टुरेन्ट र ठुला अस्पतालका क्यान्टिनमा उत्पादित ग्यास खपत हुने गरेको छ। गोबर सुली र फोहोर प्रयोग गरेर बायोग्यास उत्पादन गरिएको हो। स्थानीय 16 युवा मिलेर सञ्चालनमा ल्याएको उक्त प्लान्टले 200 सिलिन्डर ग्यास प्रतिदिन उत्पादन गर्ने क्षमता रहेको प्रालीका प्रबन्ध निर्देशक कुशल गुरुङले जानकारी दिनुभयो। सामान्य घरमा निर्माण भएको गोबर ग्यासकै सिस्टममा सुरुमा बायोग्यास निकालिने र त्यसबाट कार्बन डाइअक्साइड र सल्फर हटाएर शुद्ध मिथेन मात्रै सिलिन्डरमा भरेर बजारमा पठाइने गरेको छ। प्रबन्ध निर्देशक गुरुङका अनुसार एलपी ग्यासको तुलनामा यसरी उत्पादन गरिएको ग्यास किफायती र बढी ज्वलनशील हुन्छ। एलपी ग्यासले भन्दा 30% बढ्ता ऊर्जा यसले दिने उहाँको दावी रहेको छ। गण्डकी ऊर्जा प्रणालीले सञ्चालनमा ल्याएको यो 4000 घनमिटरको बायोग्यास प्लान्टको पूर्ण क्षमतामा सञ्चालन गर्न दैनिक 45 टन कच्चा पदार्थ चाहिन्छ। अब यसको लागि मेन चाहिने भनेको र मटेरियल हो होइन। र मटेरियलमा हामीले चाहिँ अहिले चाहिँ अब 45 टन चाहिँ हामीले अब विभिन्न क्षेत्रबाट उठाउन अहिले सकिया पनि छैन। तर उत्पादन क्षमता चाहिँ यो फ्याक्ट्रीको चाहिँ छ। प्रत्येक दिन हामीले 15-16 किलो ग्याससम्म भर्न सक्ने क्षमता छ यसको।
त्यसमा गाई भैँसीको गोबर कुखुराको सुली र बजारमा रहेको कुहिने फोहोर प्रयोग हुन्छ। बजारमा रहेको कुहिने प्रकृतिको फोहोर दैनिक 8 टन प्रयोग गर्न सकिने प्रबन्धक निमेश झाले जानकारी दिनुभयो। बजारको फोहोर ल्याउनका लागि फोहोरको स्रोतबाट नै कुहिने र नकुहिने छुट्याउनु पर्छ। त्यहाँ उत्पादित ग्यास सोझै पाइपलाइनबाट घरयासी परियोजनामा पठाइने हो भने 8,000 घरधुरीमा ग्यास वितरण गर्न सकिने प्रालिका सञ्चालकको दावी रहेको छ। बायोग्यास प्लान्टका लागि 25 करोड रुपियाँ लगानी रहेको प्रबन्धक निमेश कुमार झाले जानकारी दिनुभयो। उक्त प्लान्टमा 45 जनाले प्रत्यक्ष रोजगारीको अवसर पाउने भए पनि अहिले लकडाउनको समयमा 19 जनाले सुरक्षा विधि अपनाएर काम गरिरहेका छन्। बायोग्यास 1 किलोको कर बाहेक 90 रुपियाँमा बिक्री भइरहेको छ। एउटा सिलिन्डरमा 11.4 किलोग्राम ग्यास भरिने र त्यसको मूल्य 1160 रुपियाँ कायम गरिएको उहाँले जानकारी दिनुभयो। अहिले पोखराको मणिपाल शिक्षण अस्पताल, फिस्टेल अस्पताल लगायतका अस्पतालका क्यान्टिनले त्यहाँ उत्पादित ग्यास प्रयोग गरिरहेका छन्। एलपी ग्यासको भन्दा कम मूल्य र टिकाउ पनि धेरै भएकाले उपभोक्ता पनि खुसी देखिन्छन्। जस्तै यसमा प्रेसर बढी भएको कारणले पनि होला सायद तपाईँको चाहिँ खपत तपाईँको एकदमै कम हुन्छ। जस्तै एलपिजीमा हाम्रो तपाईँको चाहिँ दिनमा 4 वटा जान्छ चल्दाखेरि, अहिले त हाम्रो त्यति चलेको छैन, दिनमा 4 वटा जान्छ। तर यसमा तपाईँको दिनमा एउटा चाहिँ हाम्रो प्रफिटमा छ, यसमा तपाईँको चाहिँ खपत एकदम कम। अब तापक्रम जति बढी भयो, जति प्रेसर भयो त्यति तपाईँको चाहिँ तातेर तपाईँको छिटो पाक्ने कुरा हुन्छ अरे। यसमा चाहिँ प्रेसर बढी भएको कारणले गर्दा यसमा चाहिँ खपत राम्रो छ। र अर्को कुरा फेरि यसमा मैले देखेको के छ भन्दा मुख्य गरिकन फेरि यसमा आगो झ्याप्प लाग्ने डर हुँदैन। जुन अर्को एलपिजीमा तपाईँको सानो लिक भयो भने आगो लागिहाल्ने, झ्याप्प आगो टिपिहाल्ने, परदेखि ओह्रसम्म तपाईँको चाहिँ ठ्याप्प आगो टिप्ने, यसमा चाहिँ त्यो सम्भावना अत्याधिक मात्रामा कम रहन्छ। ग्यास उत्पादनसँगै प्लान्टबाट दैनिक 12-15 टन मल पनि उत्पादन हुने गरेको छ। घरमै फोहोरको व्यवस्थापन गर्ने र कुहिने र नकुहिने फोहोर छुट्याएर कुहिने यस्ता प्लान्टमा पठाउने र नकुहिने प्लास्टिकजन्य फोहोरलाई प्रशोधन गरेर पुनः प्रयोगमा ल्याउन सकिनेतर्फ प्रबन्ध निर्देशक कुशल गुरुङले जानकारी दिनुभयो। र अहिले हाम्रै प्लान्टमा नै गर्नुपर्छ भन्ने पनि छैन। हाम्रो प्लान्टमा हामी सायद चाहिँ अहिले हामीसँग भइरहेको फोहोरबाट हामी चाहिँ कम्प्लिटली चाहिँ पूर्ण रूपमा चाहिँ हामी चाहिँ क्षमतामा काम गर्न सक्ने स्थितिमा आउँछौँ होला। तर भविष्यमा अब यदि चाहिँ महानगरपालिकाले यही मोडल चाहिँ फोहोरबाट चाहिँ ग्यास निकाल्ने मोडल प्रयोग गर्न चाहेर उहाँले चाहिँ अब छनौट गर्ने नयाँ ल्यान्डफिल साइटमा चाहिँ यस्तै कार्यक्रमको लागि चाहिँ निजी लगानीकर्ता खोज्नुहुन्छ भने त्यसमा हामी त्यही सार्वजनिक निजी साझेदारीको चाहिँ उहाँहरूकै चाहिँ नीतिमा टेकेर उहाँहरूसँग सहकार्य गर्नको लागि सदैव तयार छौँ। हाम्रो पोखरा राम्रो पोखरा। थ्याङ्क यू भेरी मच फर इन्भाइटिङ मी एन्ड रादर कमिङ टु आवर प्लेस टेकिङ द ट्रबल। थ्याङ्क यू। वेल, माई नेम इज अक्कु चौधरी। आई कम from Bangladesh, and we have come here to set up this retreat for conscience, basically, which is going to be a sort of escape for people who are tired and want a break from the madding world in the metropolitan cities or the civilized world, quote unquote, because, you know, I feel there is two world. One is the city, the metros and the materialistic world. Another is the city, or the like lifestyle that we follow here, which is at a slow pace, which is with the nature, which is in love with nature, respecting nature. And my philosophy of life, which I follow from a great economist who wrote this back in 1970-71, he names it small is beautiful. Small is beautiful means that he, at that time, the world was taking two paths. One was the materialistic world of the production of the machines, industrialization, and the other world was taking, his philosophy was to go at a slow pace. That he predicted that with all this materialistic world, with all this fossil fuel, with carbon footprints that will happen, this is going to destroy the world. And rightfully so. You know, after 50 years, we see that the world has gone down the drain. It hasn't evolved. Because the scientists, the business, the industrialists at that time, most of the scientists were against it, but most of the business
an industrialist thought that they could create artificial air, they could create artificial forest, but they created concrete jungles, unfortunately. They have destroyed the climate, they have destroyed the environment, they have chopped off the forest, and now we have nothing. And what we have is COVID-19. So I chose back then that I will ultimately go for that life, which is small is beautiful, less is more. And where else can you find a better place than Nepal? Because the advantage of Nepal is it has not been spoiled by the Western culture. They have invited the Western people, but the Nepal, it's the greatest thing, the beauty of Nepal and the Nepali people is that they have not allowed themselves to be conquered. And as a result, you have your tradition, you have your heritage, which is very rich. And now the West is also looking to the East. They're looking towards these places. They want a lifestyle like this. You see, eating of the meat and the non-veg products have not increased the productivity or the lifeline of human being. It's rather destroyed. So it's very natural for me when I'm looking for, you know, it took me 30, 40 years because I had to, you know, I had to be in the material world to make a living. I had to be in the corporate world because you just cannot cut off your ties and just run into the jungle. Because I don't want to be a sannyasi, I cannot be a sannyasi because I don't have that mindset. But we are entrepreneurs, we have to build things, we have to employ people. But I wanted, me and my wife wanted to create a space where conscience is the bibek, as you say in Nepali, I believe, which is asking myself what is right or wrong. You cannot tell me what is right, or I cannot tell you what is right or wrong. No, all religion teaches everything good. But look at the rift that we have because of religion, because of the conflicts. But we all forget that we are human being. And not only we are human being, but every living being, every tree, every cockroaches, every leeches, every mouse, every rat, they also are contributing. The bees, they are contributing to the planet, to the world. The biodiversity, it's so important. So when I came here, I was very fortunate to meet this young architect, Baburam Bhandari, and I told him the idea. And I was quite surprised that he bought my ideas, however crazy, because most of the people thought I was crazy. But he said, no, it is doable. And we came here and we built this place from the Mother Earth because we didn't want to impose anything. We didn't want to destroy the nature. We didn't want to destroy the environment. We kept the way the land is, the terraced land, which is the beauty of this. We didn't flatten anything. We didn't chop any trees, maybe one or two hardly, but we have replanted over 300 trees. You will see in our rooms and cottages that we have built, we have tried to save the tree so that the tree adds to the beauty of this whole space. Because one tree will take 30 years. The tree that I'm planting today, not to sit under that shade of that tree, my grandchildren will sit. And that is how I look at things. And that is how we can save the world. Excellent. And that is, you see, that's where we come, because that's, as I said, small is beautiful, less is more. And that is what Mother Nature teaches us. Is Mother Nature has given everything to us. If we keep that tree alive, you see, it's helping us. The carbon emission is reduced. Like in our buildings, we have tried not to use concrete because that's another cause of all the carbon emissions. So we have used the stones which we've got from this Mother Earth, from right here in this place. And we have not even brought in, we have only brought in 30% maybe materials from outside. So the trucks, the transport, which has not caused carbon emission. So everything is again comes back to the conscience. We have to ask ourselves how much wastage we are doing, how much carbon emission we are committing by building this. So we hope that it is all nature. We hope the people who will come to visit us here, they will see that it is possible to keep green, to stay green,
and we do not have air conditioners. We do not need, but air conditioning is the devil, not only for the germs that it causes, because there's no fresh air. And so the basic idea is, how much space do you need? How much land do we need? We have to recalculate the worldwide, this nature, going back to nature, going back to the green. That is the only way we can save not only our planet, but make a better world for our grandchildren. Because we are living a mess. We won't be around for too long. But my grandchildren, they've got a future. We don't want them to be in this mess, in this critical situation where there's nothing, where there are no trees. It's most important. And I'm very happy that, you know, Nepal government has decided on this slogan for the 2020. And it's on, not only for 2020, this should be forever. Every day we need to plant a tree. It takes long time for a plant tree to grow. Well, definitely. You see, the global warming is caused by what? Because of our materialistic need, the wants that we are wasting away. We have created an artificial world, artificial air-conditioned rooms. And that is, you see, there is no fresh air. That's not, we are breathing our own air. And the germs, the virus, everything is the perfect place for it to grow. So due to the global warming, we are causing ourselves, we are destroying our planets, we are destroying our waterways. Soon there would be nothing if we do not stop. Look at what the COVID-19 did, this virus, this epidemic of fear, whatever you want to call it, has created a situation for the last 4 months where there have been no airplanes going around, transportations have been almost stopped, so there's no carbon emission. And you can, not only out here in Deomari, which is always nice and fresh and clean, but also New York City, New Delhi, you name it, everywhere. For the first time in their life, those people are seeing their skies. They're feeling better. They're breathing fresh air in long, long time. They do not have to be in the air-conditioned room. So global warming definitely is a no-no. This is the time for we have to start the campaign that climate change is a fact. You cannot deny it anymore. We have to do something about it. Well, you see, I've touched that little bit in before also, but again I will re-emphasize, you see, because this concept has been there for me, with me for more than 40 years. And 30 years back, I did come to Nepal, I visited Nepal, I loved the nature and everything, but slowly I became friends with Nepali people, and I began to understand. And the kind of concept that I told you about, the global citizens for conscience, and a place like this to be built, because it is inclusive, it needs the community where I'm building, they have to be part of it, they have to understand it. And I've looked all over, I've traveled almost all the countries in the world, but everywhere it is that there is interference. But here I found the community. There's a diversity in your community, but there is a unity, and that is the strength in Nepal. And that is the beauty of it, and that's why I know that I'd be accepted here, no matter where I'm from. And that is the beauty of, and that's why Nepal. And that's why I say Jai Nepal. हाम्रो पोखरा राम्रो पोखरा खास गरी विशेष गरी यो त आजभन्दा 20 वर्ष पहिला हाम्रो यस समता स्कुलका अध्यक्ष र संस्थापक आदरणीय श्री उत्तम सञ्जेल ज्यूले यो यसको परिकल्पना गर्नुभएको थियो र उहाँले यो परिकल्पना गर्दै गर्दा उहाँले चाहिँ के चाहिँ सोच्नु भएको रहेछ भने पहिला उहाँ आफू पनि मुम्बईमा केही फिल्मी एउटा हिरो बन्छु भनेर जानुभएको रहेछ र त्यहाँ हिरो बन्छु भनेर जाँदा नेपालीहरूको चाहिँ अवस्था देखेर नेपालीहरूको चाहिँ एउटा शिक्षाको कमीले गर्दा अशिक्षित अशिक्षाको कारणले गर्दाखेरि उहाँ हाम्रो उत्तम सरले त्यो बेलामा चाहिँ त्यहाँ चाहिँ के देख्नुभएछ भन्दा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू एउटा शिक्षाको कमीको कारणले गर्दाखेरि यो भारत लगायत चाहिँ भारतमा सबभन्दा बढी र अरू अन्य देशहरूमा पनि मुलुकहरूमा जानुपर्ने अवस्था र कम्तीमा चाहिँ म गएर केही चाहिँ
यो आर्थिक स्थिति कम भएका न्यून भएका वर्गहरूलाई लक्षित गरेर मैले नेपालमा पनि केही शिक्षाको लागि केही गर्नुपर्छ भन्ने चाहिँ त्यहाँ मुम्बईमा उहाँले चाहिँ त्यो खट्क्यो र त्यसपछि आजभन्दा 20-21 वर्ष पहिला काठमाडौँको जोरपट्टीमा आएर चाहिँ एउटा बाँसले र त्यो बाँसलाई चाहिँ माटाले लेपेर त्यहाँ स्कुलको सञ्चालन गर्नुभएको थियो र बिस्तारै 20 वर्षमा आइपुग्दाखेरि 2076 सालसम्म 2075 सालमा नेपालका 77 पहिला 75 जिल्ला थिए र सरकारले अहिले चाहिँ 77 जिल्ला बनाएको हुँदा 77 जिल्लामा समता स्कुलहरू एक एकवटा स्कुलहरू छन् र कास्कीमा दुईवटा र उसमा काठमाडौँमा चाहिँ दुईवटा समता स्कुल गरेर 79 स्कुलहरू देशभित्रै छन् र यो खास खोल्नुको तात्पर्य अथवा उद्देश्य उहाँको हामीले बुझेअनुसार के चाहिँ हो भने कम्तीमा पनि एउटा जुन न्यून आय भएका वर्गहरूका बच्चाबच्चीहरूले पढ्न पाउन् त्यो पनि गुणस्तरीय शिक्षा त्यो पनि अङ्ग्रेजी माध्यमको शिक्षालाई उनीहरूको पहुँचभन्दा अलिकति चाहिँ बाहिर भएको हुँदा त्यो बाहिर भएको पहुँचलाई म आफूले केही गर्न सकेँ भने अथवा केही सङ्ख्या भए पनि केही हजार विद्यार्थीहरूलाई मैले पढाउन सकेँ भने पनि यो अशिक्षा हट्दै जाला र अङ्ग्रेजी माध्यमबाट चाहिँ यदि शिक्षा दिन सकियो भनेदेखि चाहिँ यी विद्यार्थीहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि प्रतिस्पर्धा गराउन सक्ने किसिमको गराउन पाएदेखि हुन्थ्यो भन्ने उहाँको जुन किसिमको मनसाय थियो र सम्भवतः अहिले बिस्तारै अब यी अब यो चाहिँ केही विगत वर्षदेखिबाट उहाँको यो सपना पुरा पनि हुँदै गइरहेको छ र यो विद्यालयको जुन कुरा गर्नुपर्दाखेरि विद्यालयको जुन संरचना छ यो बाँसले बनाइएको छ र धेरैजसो स्कुलहरू हाम्रा कम्तीमा हाम्रो यो 17-18 जति स्कुलहरू यो बाँसले नै बनाइएको छ र यो बाँसले यो बनाउनुको अर्थ के चाहिँ हो भन्दा सरको चाहिँ विचारमा मैले बुझेअनुसार उहाँको विचारमा के भन्दाखेरि यो बाँस त पहिलो कुरा त आफ्नै देशको चाहिँ एउटा उत्पादित वस्तुहरू भयो र विद्यालयहरू 18 विद्यालयहरू अहिले यस्तै नै बाँसबाट बनाइएको छ यो विद्यालयहरू बाँसबाट बनाउनुमा किन यसरी बनाइयो त नि भन्दा यो बाँस त एउटा कुरा त हाम्रो देशमै पाइन्छ त्यसमै भएको मेटेरियलहरू युज गरौँ भन्ने चाहिँ अभिप्राय पनि हो एउटा र दोस्रो चाहिँ यसको अब अलिकति कलात्मक शैलीमा पनि केही झ्यालहरू बनेका छन् केही चाहिँ हाम्रा चाहिँ अब देशका चाहिँ केही भनौँ न अब राष्ट्रिय जनावरहरू तीलाई पनि त्यहाँ चाहिँ एउटा कलात्मक शैलीमा चाहिँ कतिपय विद्यालयहरूमा झ्यालहरूमा ढुङ्गाहरूमा त्यसरी बनाएर चाहिँ यिनलाई सजाइएको पनि छ र अर्को कुरा के भन्दाखेरि र त्यहीँको लोकल मान्छेहरूले यो बाँसहरूको पैसा पनि प्राप्त गर्छन् र बाहिरबाट चिजहरू ल्याएर चाहिँ अलिकति स्वदेशकै चिजहरू खपत होस् भन्ने अभिप्रायका साथ चाहिँ हामीले यो विद्यालयहरू चाहिँ बनाउँदाखेरि बाँसबाट बनाइएको हो र यो बाँसबाट बनाउनुको अरू पनि फाइदाहरू रहेछन् र बाँसका यस्ता किसिमका चाहिँ हामीले जुन संरचना तयार गरेका छौँ 2072 सालको जुन भुइँचालो आयो भूकम्प आयो त्यो भूकम्प आउँदाखेरि हाम्रा विद्यार्थीहरू त्यो बेला र अभिभावकहरू एकदमै खुसी किन हुनुभयो भने र त्यो बेलामा चाहिँ कतिपय बिल्डिङहरू अलिक ठुला ठुला बिल्डिङहरू थिए आरसिसीका गरेका चाहिँ बिल्डिङहरू ती बिल्डिङहरूमा 3-4 चाहिँ विद्यार्थीहरू झर्दाखेरि अथवा चाहिँ दौडिँदाखेरि अभिभावकहरूको त्यो बेलामा एकदमै मन असाध्यै चाहिँ खिन्न भएको थियो किनभने यसले गर्दाखेरि चाहिँ कहीँ बिल्डिङ भत्किन्छ र त्यही बिल्डिङलाई हाम्रो बच्चाहरू कुर्छ कि भन्ने पनि अलिकति चाहिँ मनमा त्रास थियो र यो विद्यालयमा यस्ता विद्यालयहरूमा जुन विद्यार्थीहरूले पढिराखेका थिए र त्यो बेलामा अभिभावकहरू पनि के ढुक्क हुनुभयो भने ओहो समता स्कुलको चाहिँ यो संरचनाले गर्दाखेरि र भुइँचालो आउँदाखेरि पनि त्यो किसिमको र त्यो विद्यार्थीहरूलाई त्यति ठुलो असर गर्दो रहेछ यस्तो किसिमको चाहिँ यो भत्किहाल्यो भने पनि त्यसले विद्यार्थीहरूलाई धेरै ठुलो चाहिँ चोट अथवा दुर्घटना हुनबाट चाहिँ बचाउँदो रहेछ भन्ने चाहिँ किसिमको पनि हो एउटा वातावरणको हिसाबले पनि यो बाँसको छ भोलि चाहिँ यी बाँसका चाहिँ भनौँ न अब यो चाहिँ यसलाई त पानीबाट बचाइयो भने यो बाँसहरू कम्तीमा पनि 50 वर्षसम्म चाहिँ चल्छ भन्ने चाहिँ हाम्रो चाहिँ सोच छ
तैपनि के भन्दाखेरि अब यो भोलि यसलाई संरचना भत्काउनु पर्यो भने पनि बाँसलाई चाहिँ फेरि यसलाई डिस्पोज गर्दाखेरि अथवा यिनलाई चाहिँ फेरि पुनप्रयोग ल्याउन पनि सकिन्छ यी कपेराहरू बाँसका चाहिँ यी चाहिँ भाटाहरू र फेरि यिनलाई चाहिँ कुनै अरू अन्य कामको लागि पनि प्रयोग गर्न सकिन्छ त्यस कारणले यो वातावरण मैत्री पनि छ अर्को कुरा भूकम्प आउँदाखेरि पनि यसले चाहिँ यो यो संरचनाले गर्दाखेरि यो भूकम्प प्रतिरोधात्मक जस्तो भनौँ अथवा चाहिँ भूकम्पको लागि चाहिँ यसले असर भूकम्पले यसलाई कुनै किसिमको असर गर्दैन र अर्को कुरा के पनि हो भने आफ्नै देशको आफ्नै देशका चिजहरू चाहिँ प्रयोग हुने भए र आफ्नै देशका दाजुभाइहरूले उत्पादन गर्दा दिदीबहिनीहरूले उत्पादन गरेको बाँस यहीँ खपत हुने भयो केही रकमहरू चाहिँ उहाँहरूलाई नै प्राप्त हुने भयो त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो यो चाहिँ देशमा यो चाहिँ बाँसको यो चाहिँ जुन संरचना चाहिँ गरिएको छ संरचनाले स्कुल विद्यालयहरू बनिएका छन् र आउने दिनहरूमा पनि बनाउने सोच यस्तै किसिमबाट चाहिँ रहेको छ साथै हामीले विद्यालयमा वातावरण पनि राम्रो होस् हरियाली होस् भनेर विभिन्न किसिमका चाहिँ नि बालबालिकाहरूलाई नि हामीले आफै साथमै हामी आफू पनि साथमा उनीहरूको संलग्न भएर बालबालिकाहरूलाई नि हामीले चाहिँ बिरुवाहरू पनि हामीसँगै रोप्छौँ बालबालिकाहरूले अहिले यहाँले देख्नुभएको होला यी धुपीका रुखहरू पनि हामीले रोपिराखेका छौँ धुपीका चाहिँ बिरुवाहरू चाहिँ रोपिराखेका छौँ हुर्किसकेका छन् र यो आरुको बुटो पनि चाहिँ हामीले आफैले रोपेका हौँ र यो अहिले आलु टन्न फलिरहेको छ लटरम्म फलिरहेको छ अब अहिले यो चाहिँ महामारीले गर्दाखेरि विद्यालयहरू बन्द छन् नभएदेखि विद्यार्थीहरू आफैले टिपेर आफैले चाहिँ खाने गर्थे उनीहरूलाई पनि रमाइलो हुन्छ र यो बिचमा चाहिँ जुन घाँस छ यो बर्खामा अथवा चाहिँ हिउँदमा पनि अलिकति केही हरियाली नै रहन्छ हामीले फुलहरू रोपेका छौँ र त्यहाँ स्वामीको बुट्टा पनि रोपेका छौँ स्वामीको बुट्टा पनि छ र यो गर्मी याममा चाहिँ यो स्वामीको बुट्टाले असाध्यै राम्रो चाहिँ हावा दिन्छ धुपीको चाहिँ बुट्टा पनि अलिक ठुलो भएको छ त्यो धुपीको बुट्टाको मुनि पनि विद्यार्थीहरू बसेर शीतल तापिरहेको हुन्छ यहाँ चाहिँ आरुको बुट्टा छ यो आरुको बुट्टा मुनि बसेर चाहिँ आरु पनि खाँदै गर्छन् र आरुको साथसाथै चाहिँ आरुले दिएको शीतल छाया पनि उनीहरूले लिएर आनन्द लिन्छन् जसले गर्दाखेरि विद्यार्थीहरूको मस्तिष्क र दिमागमा र मस्तिष्कमा उनीहरूको चाहिँ सकारात्मक असर परेर उनीहरूको पढाइमादेखि लिएर सबै कुराहरूमा उनीहरूको मन सबै कुराहरूमा उनीहरूलाई अलिकति वातावरण सफा भएको कारणले गर्दा हरियाली र बोट बिरुवाहरूको चाहिँ आसपासमा भएको कारणले गर्दा अक्सिजन पनि राम्रोसँग प्राप्त गर्न सक्छन् बच्चाहरूले र यसले गर्दाखेरि उनीहरूको मानसिक अथवा चाहिँ उनीहरूको चाहिँ अनि त्यसपछि चाहिँ वातावरणीय रूपमा पनि उनीहरूलाई राम्रो सकारात्मक प्रभाव परेको चाहिँ मैले ठानेको छु वातावरण यो सफा भयो भनेदेखि अहिले हामी देखिरहेका छौँ यो वातावरण दूषित विश्वको वातावरणहरू दूषित भएको कारणले गर्दाखेरि अहिले जुन किसिमको चाहिँ महामारी यो कोरोना भाइरस जस्ता या COVID-19 जस्ता चाहिँ जुन एउटा भाइरसहरूले चाहिँ विश्वलाई आक्रान्त बनाइरहेको छ विश्व नै विश्वभरि नै महामारी फैलिरहेको छ सम्भवतः यो वातावरण एकदम सफा हुन्थ्यो र शुद्ध हावा अक्सिजनहरू लगायत चाहिँ पाउँथ्यो भनेदेखि सम्भवतः यस्तो किसिमको वातावरण दूषित नभएको भएदेखि यो COVID-19 यो कोरोना भाइरस COVID-19 पनि उत्पत्ति हुने थिएन होला तसर्थ हामीले साना बालबालिकाहरू जुन कि भविष्यका कर्णधारहरू हुन् ती बालबालिकाहरूलाई विद्यालय स्तरबाटै घर स्तरबाटै आफ्नै घरबाट आफ्नै बाबा मम्मी अथवा चाहिँ आफ्नो विद्यालय जहाँबाट चाहिँ उनीहरूको प्रारम्भिक शिक्षा सुरु हुन्छ त्यहाँबाट नै उनीहरूलाई वातावरण सम्बन्धी धेरै कुराहरू हामीले सिकायौँ र हरियाली बनाउनुपर्छ हरियाली बनायौँ भनेदेखि चाहिँ यसले चाहिँ राम्रो स्वच्छ अक्सिजन दिनसक्छ अक्सिजन राम्रो हामीले पायौँ भने हाम्रो स्वास्थ्य हाम्रो एकदमै चाहिँ राम्रो हुन्छ र हामीलाई रोगहरू लाग्न सक्दैन विभिन्न किसिमका चाहिँ जर्म्सहरू विभिन्न किसिमका चाहिँ भाइरसहरू चाहिँ उत्पत्ति हुन सक्दैन जति हामीले हरियाली बनाउँछौँ र यो वातावरणलाई जति चाहिँ हामीले सफा बनाउन सक्छौँ हरियाली बनायौँ भनेदेखि चाहिँ यो हामीलाई पनि स्वास्थ्य यो हरियालीले हामीलाई पनि स्वास्थ्य बनाउँछ भन्ने विद्यार्थीहरू साना बालबालिकाहरूमा पनि यो सन्देश जान्छ र मन मस्तिष्कमा उनीहरूको चाहिँ त्यही किसिमको चाहिँ छाप पर्न जान्छ र आउने दिनहरूमा पनि उनीहरूले वातावरणलाई सफा हराभरा बनाउनको लागि र सफा बनाउनको लागि र स्वच्छ बनाउनको लागि उनीहरूको मनबाटै उनीहरूले चाहिँ यो चाहिँ बिरुवाहरू रोप्ने र हरियाली बनाउने किसिमको चाहिँ उनीहरूले वातावरण सिर्जना गर्छन् र म यहाँहरू सम्पूर्णहरू यो हेरिराख्नुभएको टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने र साथै विद्यालयहरू सञ्चालक अथवा चाहिँ संस्थापकज्यूहरूलाई मैले के भन्न चाहन्छु भने विद्यालयमा केही भए पनि हरियाली चाहिँ बनाऊ र जसको कारणले गर्दाखेरि अक्सिजन स्वच्छ विद्यार्थीहरूले पाउन् र विद्यार्थीहरूलाई मा पनि यो चेतना जागोस् कि हरियाली भयो र त्यहाँ वरिपरिको हरियालीले गर्दाखेरि चाहिँ यो चाहिँ हामीलाई पनि धेरै सकारात्मक असर यसले चाहिँ प्रभाव पारिराखेको हुन्छ र यसले गर्दाखेरि चाहिँ हाम्रो जीवनलाई नै एकदमै चाहिँ स्वच्छ
स्वास्थ्यकर बनाइदिएको हुन्छ भन्ने चाहिँ किसिमको बच्चाहरूमा नि एउटा छाप परोस् र उनीहरूमा पनि आउने दिनहरूमा बच्चाहरूले यो वातावरण जोगाउने चाहिँ काम उनीहरूले गरून्। शिक्षा मात्रै सबै कुराहरू होइन र वातावरणलाई पनि जोगाउनको लागि यी साना नानी बाबुहरूको अहम भूमिका हुने भएको हुनाले साना बालबालिकाहरूलाई नै सानैदेखिबाट चाहिँ हामीले वातावरण सम्बन्धी चाहिँ कुराहरू सिकायौँ भने र उनीहरूको मनमा चाहिँ त्यो किसिमको छाप पारिदियौँ भने बच्चाहरू अटोमेटिकल्ली नै कसैले नभनिकन पनि चाहिँ उनीहरूले चाहिँ त्यो किसिमको चाहिँ वातावरण बनाउन सक्छन्। किनभने सानैमा बच्चाहरूलाई जुन किसिमको चाहिँ स्कुलले चाहिँ अथवा स्कुलमा पढाउने शिक्षक शिक्षिकाहरू अथवा चाहिँ त्योभन्दा ठुला आफूभन्दा ठुला बच्चाहरूभन्दा ठुला अभिभावकहरूले दाई दिदीहरूले बाबु मम्मीहरूले जुन किसिमको चाहिँ एउटा सकारात्मक कुराहरू दिनुहुन्छ त्यो कुराहरू सधैँ निरन्तर उनीहरूको मानसपटलमा मन मस्तिष्कमा रहिरहन्छ र त्यसले गर्दाखेरि आउने दिनहरूमा आउने जेनेरेसनहरूमा पनि यो वातावरणलाई चाहिँ उनीहरूले राम्रो चाहिँ बनाउन सक्छन् र यस्ता किसिमका चाहिँ यदि राम्रो किसिमको वातावरण बन्यो भनेदेखि बच्चाहरूले बनाउन सक्यो भनेदेखि चाहिँ आगामी दिनहरूमा यस्ता किसिमका महामारीहरू आउने छैनन्। यति भन्दै मैले सम्पूर्ण विद्यालयहरूलाई म एकदमै म हृदयबाटै नै के भन्न चाहन्छु भने कम्तीमा विद्यालयको वरिपरि जति सकिन्छ बोट बिरुवाहरू विद्यार्थीहरू आफैलाई संलग्न गराएर केही बिरुवाहरू रोपेर हरियाली बनाएर कमसेकम त्यहाँबाट चाहिँ यस्तो किसिमको अक्सिजन स्वच्छ अक्सिजन दिन्छ भन्ने विद्यार्थीहरूमा पनि जागरण जगाउँदै विद्यालयहरूले यो किसिमको चाहिँ वातावरण सिर्जना गर्नुहुनेछ गर्नुभएको छ र गर्नुहुनेछ भन्ने आशा र अपेक्षा राख्दै मेरो भनाइ यहीँ चाहिँ टुङ्ग्याउँछु। हस् धन्यवाद। पोखराको पालिखेचोक साँगुको मुखलाई फराकिलो पार्ने पोखरा महानगरको 40 वर्ष लामो प्रयास सफल भएसँगै अहिले यसको सौन्दर्यकरण गरिएको छ। वडा नम्बर 3, 4 र 9 को संगम स्थल सडक बीच रहेका घरहरू मुआवजा दिएर चाक्लो पारिएपछि सौन्दर्यकरण गरिएको हो। सडक चोक चौडा पार्न मेयर मानबहादुर जीशीको योजनालाई सफल पार्न वडा नम्बर 4 का वडाध्यक्ष शङ्कर वास्तोला र महानगरको प्राविधिक टिम सक्रिय रहे। यसमा सम्बन्धित घरधनीको साथले उक्त चोक चौडा पार्न सम्भव भएको हो। उक्त चोकको सडक बीचको आइल्यान्डमा दुबो र फुलका बिरुवा रोपिएको छ। महानगरले उक्त चोकलाई अझै सुन्दर बनाउने तयारी गरिरहेको छ। महानगरको मुख्य सहरी क्षेत्र महेन्द्रपुलबाट नदीपुर स्थित प्रदेश सभा भवन जाने मार्ग समेत रहेको उक्त चोकमा निर्मित आइल्यान्डमा विश्व वातावरण दिवसको अवसरमा कार्यक्रम गरेर पोखरा महानगरले शुक्रबार बिहानै महानगरको वातावरण मैत्री विकास र यसका लागि आफ्ना प्रतिबद्धता समेत जाहेर गरेको छ। पालिखे चोकमा निर्मित आइल्यान्ड र यसको सौन्दर्यकरणसहित प्रतिबद्धताको विषयमा जानकारी दिनुहुँदै महानगरको सहरी योजना आयोगका सदस्य आर्किटेक्ट इन्जिनियर बाबुराम भण्डारी जुन 5, 2020 अन्तर्राष्ट्रिय वातावरण दिवसको सम्पूर्ण पोखरा महानगरपालिकावासीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पोखरा महानगरपालिका सहरी योजना आयोगको तर्फबाट वातावरण दिवसको अवसरमा हामीले पोखरा अन्तर्गतका विभिन्न चोकहरूमा रहेका आइल्यान्डहरूलाई ब्युटिफिकेसन गर्ने प्रक्रियामा आज सानो पालिखेचोक स्थित रहेको आइल्यान्डमा प्लान्टेसन्स यसको ब्युटिफिकेसन गरेर यो अभियानलाई हामीले सुरुवात गरेका छौँ। पालिखेचोक हामीले 2 वर्ष अगाडिको पालिखेचोक चाहिँ अवलोकन गर्न सक्छौँ र आजको परिस्थितिमा हामीले 2 दिनको मेहनतमा पालिखेचोकको आइल्यान्डलाई ब्युटिफिकेसन गरेर यही स्पिडमा हामी चाहिँ वातावरण संरक्षण र अभियानमा लाग्ने जमर्को पोखरा महानगरपालिकाले लिएको छ। यसले पक्कै पनि पोखरा महानगरपालिका लगायत राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा वातावरणलाई सन्तुलित राखी जुन हाम्रो अन्तर्राष्ट्रिय स्तरमै वातावरण क्षयीकरण भएको छ त्यसलाई न्यूनीकरण गरी दिगो हिसाबले सम्पूर्ण जलचर प्राणी जीव जन्तु र मानव बस्ती पृथ्वीमा अटाउन सक्ने वातावरण विकास गर्न सक्छौँ भन्ने उद्देश्यका साथ हामी लागेका छौँ। हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, आजको बसाइमा हामीले सम्पूर्ण रूपमा विश्व वातावरण दिवसलाई जोड्यौँ पोखरा महानगरको पालिकाको आजको श्रृङ्खलालाई। विशेष गरी अब प्रकृति मैत्री बन्नुपर्ने कुराको आभास यो कोरोना भाइरस सङ्क्रमणको बेला अझ बढी भएको छ र तपाईँ हामीले त्यो महसुस पक्कै पनि गरिरहेका छौँ। पोखरा महानगरपालिकाले आगामी नीति योजना कार्यक्रम तर्जुमा गर्दा वातावरण मैत्री बन्ने र तपाईँ हामीलाई वातावरण मैत्री बनाएर त्यो अनुकूलका कुराहरू क्रियाकलापहरू गर्ने गरी अगाडि बढ्न जरुरी छ। आजको बसाइमा हामीलाई यतिन्जेलसम्म हेरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।